स्कूटी तुझे जाना हजुर सर एउटा स्कूटी में तुझे जाना किन खासमा के भने खासमा हामी एकै जना हो सर अरे वाह आखै अगाडि ठाउँ दिने तपाईहरु दुई जना कि एक जना एक जना सर कसरी भयो एक जना मायामा हामी दुई जना एक भइसक्यौ त्यसैले सर ए भनेपछि स्कूटरमा लभ गरिनि तपाई तल गर्नुस् तल गर्नुस् भने जरे सर अब चढौ एक साधन एक व्यक्ति अर्को नि मिस्टेक रहेछ के हो जोर सँगै चलाउने बेलामा बिजोर सँगै चलाएछ के हो ह सरले नम्बर प्लेट राम्ररी हेर्नु भएन छ कि क्या हो अन्तिममा त दुई छ त दुई भनेको जोडी नम्बर त्यही भएर जोडी भएर हिँडेको अब जाउँ है सर हामीलाई घुमाउनु खोज्छ नि खुरकोसँग लाइसेन्स निकाल्नुस् त उसले दुई वर्ष अगाडि निकालेको सर यहाँ अहिले लाइसेन्स निकाल्नु भने डबल लाइसेन्स निकाल्दा कारवाहीमा परिन्न र सर किन बाटो भएको तपाईँ खुरको जानुहोस् तपाईँ खुरको जानुहोस् भने अनि अर्को कुरा सुन यहाँ तुलसेर कहाँले सहरबाट गाउँ छिरिया छन् कतै कोरोना सोरोना लिएर आएका होला एकदम होसियार हुनु पर्छ है तिनीहरूको नजिक नजानु फेरि काका पानी ल घिरौले अहिले म लागि राम्रोसँग बस बेलुकातिर भेटौँ है त ल ल ल जाइ ल यार काका लो पानी हात गइसक्यो होइन है काका एक्कासी राहुको गर्दै भेट्यो क्या के यसै तातेको चार हातको दुरी कायम गरेर बस्का त तुलसी कहाँबाट आएको तँलाई त्यति थाहा छैन घरभित्रै लगेर छिराउने तँलाई आफ्नो ज्यानको माया छैन भने नभइजाओस् कमसेकम मेरो ख्याल त गर्नु पर्थ्यो अनि के घरमा आएको साथीलाई फर्काएर ढोकलाएर बस्नु त आजकल घरभित्र आउने साथीहरू साथी कम यमराजका दूतहरू ज्यादा हुन्छन् आफू त माथि जान्छन् जान्छन् अर्कालाई पनि लिएर जान्छन् जाबो शङ्खाको भरमा यत्रो वर्षौँदेखिको साथीको नातालाई त्यत्तिकै टुटाइदिनु त अलि बुद्धिजीवी जस्तो बनेर कुरा गर न मतलब तैँले मलाई अनपढ अज्ञानी धुर्त कुरा गर्ने मान्छे देखिस् होइन मैले त्यस्तो भने सर अब आफ्नो भए आफै गर्छ भने मैले के भन्नु तिमीलाई अरे यो घिरौनीलाई मैले के गर्नु का मिल्थ्यो भने त लहरमै लहर ढुन्ड्याइदिन्थेँ मिल्ने भएका कुरा नगर न काका मिल्ने भए तिम्रो यो किचिस गरी दिमाग नै म फेरिदिन्थेँ मान्छे दिनभरि काम गरेर तातिएर आए बेला त व्यर्थैका कुराहरू न्यु खोज्ने काम नअर्क्या अहिले गाला फुट्ने अरि दिए भने ज्वरो नाप्ने थर्मोमिटर पनि अङ्क थाम्न नसकेर पड्किएला हो नि तिमी त पड्काउँछौ जस्तै लाग्छ झन् घरमा बसेको भतिजलाई कामबाट आउने बित्तिकै खाजा खुवाउने त कता कता अझ उल्टै थर्काउँछन् ए तँलाई मैले नै खाजा बनाएर खुवाउनु पर्यो होइन अलि यता आ त गालामा थप्पड हान्न होला होइन ला यो पैसा लिएर पसला गएर चाउचाउ किनेर लिएर आ त्यही खाजा खानियो ठिक्क ठाउँमा परेछस् नि आजको लागि तेरो खाजा त्यही हो ओ मिस्टर तने होइन खबपु यस माई नेम इज खबपु फुल नेम खड्ग बहादुर पुन ध्यान दिएर सुन आइन्दा रियासको पछि लागिस् भने तेरो आँखा निकालेर गुच्चा खेलिदिन्छु आटो पिठो खाएको ध्यान हो न्यु नखोस् त जस्तो लामखुट्टेले पिटिक्क भाँचेर दुई टुक्रा पारिदिन्छु रियासा मेरो गर्लफ्रेन्ड हो गर्लफ्रेन्ड भने तेरो निधारमा लेखेको छ एकादेशको राजकुमारी मेरो बुढी हो पत्याउँछस् झारपात हेर्दै मङ्की जस्तो छ ओए कसलाई मङ्की जस्तो भनिस् तँलाई मङ्की जस्तो होइन लुजा मङ्की नै भनेको ए मङ्की नै भनेको खबपु तँलाई यसले मङ्की रिस उठायो हेलो गाइज आज म तपाईँहरूको सामु नयाँ भिडियो लिएर प्रस्तुत भएकी छु
हाम्रो त्वचा यानि कि हाम्रो छालालाई कसरी मुलायम र उज्यालो बनाउने भनेर सिकाउन गइरहेको छु। सबैभन्दा पहिला बजारमा भाइरल भएको वस्तु बेसार, दुई चुटकी प्लेटमा हाल्नुहोस्। अब मसँग एउटा गोलभेडा छ, त्यसपछि बेसारलाई पानीले होस् या गोलभेडाको रसले मजाले भिजाउनुहोस्। म चाहिँ यो गोलभेडाको रसले भिजाउन गइरहेको छु। ल हेर्नुहोस्, अब यो फाइनल्ली तयार भइसक्यो। यसलाई अब बिस्तारी बिस्तारी आफ्नो फेसमा लगाउनुहोस् र बिस्तारी मसाज गर्नुहोस्। यसरी यसरी माथि, यसरी तल। ल हेर्नुहोस् कस्तो पहेँलो र उज्यालो भएको छ तपाईँको त्वचा। यस्तो गरेपछि तपाईँको अनुहार यस्तो उज्यालो हुन्छ कि तपाईँलाई अँध्यारोमा बत्ती नै चाहिँदैन। मेरो कोठामा कोही आयो, अब म त्यो मान्छेलाई पनि यसरी नै सिकाउँछु। लाउनुहोस् मसँग। देख्नुभयो त गाइज, मान्छे त तर्स्यो। यसो सुन्दरता त ल्याउँछ ल्याउँछ, कोरोना पनि कुल्लाम ठोक्छ। होइन त पागल भइसक्यो छोरी, राशिफलको कामै के छ? राम्रो नराम्रो भन्ने त हो। अब रेडियोले मेरो राशिफल नराम्रो भन्यो भन्दैमा भरे दैलो लाएर बस्ने कुरो त होइन। आँखा पैतललाई राखेर हिँडिहाल्छस् कि क्या? बुढो मान्छेसित ठोकिन्छस्? अया पातै फुस्काइदियो जस्तो छ पटियाले। तेरो बुढो कति बुद्धिमानी छ भन्ने कुरो तँलाई थाहै छैन। हेर्दै जानु कति गतिलो सेनिटाइजर बन्छ। खै त बुढा, काँक्रो त देखिँदैन, के चोपाइ खाने यसमा? हेर्न त्यहाँ बोले, झन् सेनिटाइजर भन्दैछु। खोइ तेरो दुइटै हात यता ल्या त। होइन के गरे बुढा यो? अब यो मेरो हात आँखा नाक मुखमा पऱ्यो भने के गति हुन्छ के? बल्ल बुझिस होइन मुलासा, अब यति गरेपछि कसरी जान्छ तेरो हात नाक र मुखमा? एक त खोर्सानीको रापले किटाणु मर्ने भयो, अर्कोतिर तेरो ध्यान यो रहन्छ कि यो हात नाक र मुखमा जाला कि भनेर। अब योभन्दा ठुलो घरेलु सेनिटाइजर कुनै होला त मुला साग? खाने बेलामा चाहिँ हात धुने नि मुला साग, फेरि भात खाइसकेपछि दल्नुपर्छ। खाजा बनाउँदाखेरि चाहिँ पिरो नाल्नु नि मुला साग, यही हातको पिरोले ब्यालेन्स मिलाएर खानुपर्छ। बल्ल आजको ग्रह काटियो, यो पिठो लगाएर छोरीको हातमा राखिदिएपछि आनन्दले सुतिन्छ। होइन यो काइलो त आँखा फुटिया गोरु जस्तो यतै भयो, हानिएर आउँदैछ त, कता तर्किने होला? काइलो तँलाई कालले दजु हाल्नु नसकेको, आँखा खुट्टै राखेर हिँड्या त के हो? लगेर त मेरो पिठो कस्तो ढिला गरे कि? जिन्दगीको कोरेटोमा ढिलो र चाँडो समयको खेल। अस्ति त मायामा मिनटको त के सेकेन्डको पनि गणना हुन्छ भन्थ्यो त। अस्तिको कुरा मस्ती सम्झ, हामी वर्तमानमा बस्नुपर्छ। अबदेखि टाइम आऊ ल भनेर ल्याइदिएको तिम्रो लागि उपहार, तर मलाई टाइमको होइन टाइटको जरुरत छ। कान्छन तिम्रो लागि। वाउ तिम्रो, तिमीले त मेरो मनकै कुरा बुझ्यौ, थ्याङ्क
देखिस केटीलाई आफ्नो हिसाबको उपहार दिने होइन परिस्थिति अनुसारको चाहिएको सामान दिने हो। यो त कायदाको जिनिस रहेछ हाकिम भाइ, कहिले हो कहिले चिने नि, यो त रातारात हिट हुने जिनिस रहेछ। टिकटकले टोलमा भयो कालहा कालहा, खेतमा मकै धान माया सालहा, टिकटकले टोलमा भयो कालहा कालहा कालहा। सर बिरामी हुनुभयो कि क्या हो? बिरामी म हुने होइन, तिमीहरू हुने भयो किन? एक घन्टामा 2,00,000 फलो गरे मलाई केमा? टिकटकमा। होइन प्याके, तँलाई लाज भन्ने अलिक छैन? अर्काले कति दुःख गरेर ल्याएको पानी आफ्नो खेतमा हालेर धान रोपेर बस्ने? एउटाको त बुद्धि भ्रष्ट भयो भयो, सबैको बुद्धि भ्रष्ट भयो भने गाउँ चिडियाखाना हुँदैन। तिमीले कसलाई जनावर भने हो? मैले तिमीलाई कसले जनावर भनेको छु? ए प्याके, मैले निर्मलले जनावर भनेको सुनेको छौ तिमीले? अहिले भर्खर त सुनिन काकी, तर अस्ति पढेर निर्मलीलाई चिम्पाजी नि भने त अहिलेसम्म याद छ मलाई त। ए भनेपछि पँधेरामा मेरा कुरा काट्न नि भ्यायो होइन? एकपल्ट मात्रै हो र निर्मली, भेटे पछि नि। होइन प्याके, मैले निर्मलीको कुरा कहिले काटेँ? ए अब मेरो कुरा कहिले काट्यौ म देखाउँछु तिमीलाई। हामी दुईजनालाई बजाएर त आफू चाहिँ एक काम गर्ने हात तेरि किन हल्ला गरेर एकछिन लड न कस्तो रमाइलो हामी लड्यो हामी लड्यो एकछिन त बस्नु।